समाजवादी यो पाँचवटा पार्टी
यदि यो वाम लोकतान्त्रिक गठबन्धन भयो र वाम लोकतान्त्रिक गठबन्धन सहित हामी अगाडि बढ्यौं भने वैशाख 30 गते पछि धरानमा नेकपा एमालेले टस पालेर खोज्ने स्थिति आउँछ त्यो परिस्थिति बन्दैछ त्यसकारणले वाम लोकतान्त्रिक गठबन्धनबाट आत्तिएका मानिसहरू तिमीलाईका मानिसहरूले गठबन्धन भाङ्ने गठबन्धन हुन नदिने षड्यन्त्रले त्यतिकै जोरदार गरेका छन् त्यसकारण म यहाँ सबैलाई अपील र आग्रह गर्न चाहन्छु यो वाम लोकतान्त्रिक गठबन्धन हिजो प्रतिगमनका विरुद्ध समर्थकको क्रममा आएको थियो अहिले फेरि पनि प्रतिगामी अत्तले पाउनु खोजेका छन् देशभरमा फेरि पनि हामीले प्रतिगामी पदमले पुरै परास्त गर्नको निम्ति स्थानीय तहको निर्वाचनसम्म आग्रह गरे भने संघीय र प्रादेशिक संसदीय निर्वाचनसम्म यो गठबन्धनलाई लानुपर्ने हुन सक्छ त्यही स्पिडमा हामी अगाडि बढेको कुरो पनि म तपाईँले जानकारी गराउन चाहन्छु यसको अर्थ यो होइन कि धरानमा माओवादीलाई गठबन्धन आइसक्छ भन्ने होइन माओवादीले 64 सालमा माओवादीले एक्लै जितेको धेरै मतको अन्तरले हामीले नेकपा एमालेलाई परास्त गरेका थियौँ 70 पनि हामीलाई सम्मानजनक मत प्राप्त भएको छ र कलकत्ताको गठबन्धन एमाले र माओवादी मिल्दाखेरि पनि हामीले जुन मत प्राप्त भयो वाम गठबन्धनले विजय प्राप्त गरेको इतिहास धरानमा छ त्यस पक्षमा धरानमा माओवादी एक्लै लड्न सक्छ धरानका प्रतिस्पर्धी पार्टीहरूसँग धरान धरानको माओवादी प्रतिस्पर्धामा अगाडि बढ्न सक्छ र एक्लै विजयको झन्डा उठाउनको निम्ति माओवादी तयार छ तर आज राष्ट्रको आवश्यकताले गठबन्धनको माग गर्यो देशको आवश्यकताले गठबन्धनको माग गर्यो त्यस मानेमा हामी एउटा लोकतान्त्रिक शक्ति लगायत अन्य शक्तिहरूसँग प्रतिगमनको विरुद्ध जो हिजो गठबन्धन बनायौँ त्यो गठबन्धनलाई एक हदसम्म फेरि अलिक अल्सम्म लाने सोचका साथ हामी इमान्दारितापूर्वक जिम्मेवारीपूर्वक गठबन्धनको कुरा गरेका छौँ यदि यो कुरोलाई हाम्रो गठबन्धनका सहयात्रीहरूले ठिक ढङ्गले बुझ्दैनन् भने धरानमा माओवादी एक्लै मैले फेरि पनि भने माओवादी एक्लै प्रतिस्पर्धाको निम्ति तयार छ र म तपाईँ सबै युवालाई भन्न चाहन्छु एक्लै जित्ने तागतले एक्लै प्रतिस्पर्धामा जान सकिने तागतले मात्र हाम्रो विजय सुनिश्चित छ एउटा भनाइ छ बाघको स्यालको शिकार गर्नको निम्ति बाघको तयारी गर्नै पर्छ यदि तपाईँ स्यालको शिकार गर्दै हुनुहुन्छ र तपाईँले बाघ मार्ने तयारी गर्नुभयो भने तपाईँ सहज ढङ्गले स्याल मार्न सक्नुहुनेछ तर बाघको शिकार खेल्ने अनि स्याल मार्ने तयारी भयो भने बाघ मार्न सकिँदैन त्यसकारण हाम्रो तयारी एक्लै जित्ने हो रानमा आवश्यक पऱ्यो भने हाम्रो तयारी माओवादी एक्लै प्रतिस्पर्धा गर्ने हो र एक्लै जित्ने हो एक्लै प्रतिस्पर्धा गर्न सक्छ तर देश र जनता र राष्ट्रको आवश्यकताले गठबन्धन गराउँछ भने गठबन्धनको निम्ति पनि हामी लोकतन्त्रका साथ हामी तयार छौँ किनकि देशको आवश्यकताले त्यो माग गरेको छ यो कुरो म यहाँ तमाम तपाईँ युवा साथीलाई अवगत गराउन चाहन्छु युवाहरूले ठिक ढङ्गले भूमिका खेल्न जरुरी छ मैले जे भने हामीले गएको निर्वाचनमा एउटा अडामा हामी सीमित हुन पऱ्यो यो पटक एक्लै लडे पनि र गठबन्धन सहित लडे पनि हामीलाई धरानमा नेकपा एमालेको 14 वडालाई हामी जिरोमा सीमित गर्नुपर्ने आवश्यकता छ र त्यो हुन्छ यस कारणले गठबन्धनप्रति हामी इमान्दार छौँ जिम्मेवारीपूर्वक हामी अगाडि बढ्न चाहन्छौँ यही कुरो लाग्दै अन्तमा यहाँहरू सबैलाई फेरि पनि यो अधिवेशन यो सम्मेलनको पूर्ण सफलता सहित यो सम्मेलन मार्फत निर्वाचित हुने सबै पदाधिकारीका समितिका साथीहरूलाई अग्रिम हार्दिक बधाई व्यक्त गर्दै वैशाख 30 गतेको निर्वाचनमा वैशाखको भूमिका लिने हुनेछ र माओवादीलाई विजय गराउनको निम्ति वैशाख नेपालले कुनै पनि कसुर बाँकी राख्ने छैन एउटा गणतन्त्रको निम्ति संघीयताको निम्ति लडेर आएको शक्ति राजतन्त्रका विरुद्ध लडेर आएको शक्ति र नयाँ संविधान निर्माण गर्ने शक्ति माओवादीले जिताउनको निम्ति यहाँको सबै युवाहरूको ताकत लगाउनु हुनेछ भन्ने विश्वास सहित मेरो भनाइ यही हुन्